join the Nepalese army. It's a kind of compulsion then. म चाहिँ एरोनोटिकल इन्जिनियर पढ्न चाहिँ म कराची जान लागेको 65 मा इन्डिया र पाकिस्तानको लडाइँ भयो। हामी यहाँबाट चाहिँ ढाका जानु पर्यो, ढाकाबाट कराची जसमा हाम्रो डाइरेक्ट फ्लाइट थिएन र पासपोर्ट पनि सबै बनाएको थियो, तर पछि सबै क्यान्सल भयो, फ्लाइटै क्यान्सल भयो। त्यसैले म उता नगरेर यसै बसिरहेको थिएँ। अनि मेरो साथी मेरो जेठान पनि पछि मेरो वाइफको फर्स्ट कजन ब्रदर, उनीहरू एउटै परिवारमा रहनु। ऊ र म चाहिँ यसरी हात समातेर केटी हेर्ने भनेर हामी यो रोयल होटल अहिलेको चाहिँ बहादुर भवनको अहिलेको यो निर्वाचन आयोग छ नि, त्यसको अगाडि हामी त्यसमा रोयल होटल थियो। द्याट वाज ओन्ली होटल द्याट वी ह्याड, बिग होटल। त्यहाँ हिँडिरहेको बेला अनि शशीले, उसको नाम मनको घरमा हामी शशी अफिसियल शशी प्रतापले पछि राजाको एडिस पनि हुनुभयो। हिँड्दा के भनेर ए भाइ आर्मी जोइन गर्नु पऱ्यो भने म यस्तो काले खुची जस्तो बोलिदिन्छु आर्मी। फेरि म चाहिँ यो चाहिँ पृथ्वीनारायण शाहको यो चाहिँ धर्म देवराज कटवालदेखि कन्टिन्युस हामी आर्मीमा छ। अनि मैले चाहिँ अब आई नियरली ब्रोक इट। र मेरो आमाले पनि यसलाई चाहिँ स्वीकार्दैन होला, मेरो आमा त पाहाडमा भन्ने, अब त्यसमा चिठी नै 5 महिना लाग्थ्यो आउनु जानुलाई। यसो गर्दा म आउँदिनँ भने हे मलाई दिउँदैन के बिग्रिन्छ भने त्यसमा त्यो निवेदन एग्रिमेन्ट राख्नु पर्थ्यो। त्यो एग्रिमेन्ट उसैले हाल्यो, भोलिपल्ट गएर हामीले निवेदन दिएको दिँदै गर्दा चाहिँ हामी त आइएससी पढेको। त्यसमा नेसनल डिफेन्स एकाडेमी पुणेमा तिनै सर्भिसको चाहिँ ट्रेनिङ हुन्छ, त्यो आर्मी एयरफोर्स नेभी। त्यहाँबाट चाहिँ हाम्रो 4 जना विद्यार्थीहरू चाहिँ गर्न नसकेर कोही चाहिँ एकाडेमिक्समा फेल हुने, कोही चाहिँ त्यो यता फिजिकल उसमा ट्रेनिङमा फेल हुने भएको 4 जना विथड्र भएर आएका रहेछन्। अनि यिनीहरू आइएससी पढेका, त्यहाँ त अब साइन्स र आर्ट्स दुइटै पढाएको थियो, यिनीहरू सक्छन् भनेर हामी यहाँ फर्स्ट र सेकेन्ड भनेर हामीले त्यहाँ पठाइदियौँ। अब यहाँ चाहिँ 1 वर्षमा चाहिँ लकडाउन हुँदैछ र हामी चाहिँ 4 वर्षमा 4.5 वर्ष हामी लकडाउनमा, तर बिएससीको सर्टिफिकेट पनि दिन्छ त्यहाँ जवाहरलाल युनिभर्सिटी अन्तर्गत, एकाडेमिक चाहिँ जवाहरलाल युनिभर्सिटी लेखेको छु। त्यसरी चाहिँ म चाहिँ आर्मीमा आएको र बिचमा एउटा काण्ड परेर मैले किताबमा लेखाएको छु, तपाईँहरूले कतिले पढ्नु भएको छ। मैले झन्डै छोडेको, अब यो चाहिँ आर्मीमा बसेर मेरो त केही मेरो त कोही पनि छैन, न नाता न गोता न आफन्त न केही। म बाहिरबाट आएको मान्छे, यहाँ त धेरै जस्तो त्यसमा त परिवार सम्बन्ध भएका होइन, माथिदेखि तलसम्म चाहिँ नाता गोता कुल कुटुम्ब भएका होइन, ठुलो पारिवारिक इतिहास भएको। म त एउटा सानो दर्जाको मेरा बाबु बराजुहरू, मेरो बाजे चाहिँ लकडाउन थियो, मेरो बराजु चाहिँ जमदार थियो, मेरो बाबु हल्दार, त्यो सानो तलको मान्छे होइन। हामीले कसले उयो पाहाडको मान्छे हामी थपिएर गएको त्यही पनि म हुन्न भनेर। अनि त्यसपछि म गएर मेरो ठाउँमा आरके लामा, त्यो फर्स्ट गोइङबाट नै आरके लामा मेरो ठाउँमा गएर उसले त्यो चाहिँ स्टडी चेन्ज गरेछ कि इन्जिनियरबाट पाइलट चाहिँ थियो, त्यो पाइलट गराएर उहाँको छोरा पनि पाइलटै थियो, तर एक्सिडेन्टमा मऱ्यो आरके लामा। त्यसरी म आर्मीमा आएको। आइन्छ My question goes like this: which is the proudest moment throughout your military career, entire military career? Proudest moment. Proudest moment. अहिले नै चाहिँ एउटा तपाईँहरूको इन्ट्रेक्सन चाहिँ एउटा मैले अघि नै भने आई रियली फिल ग्रेट। आई रियली फिल मेरो अनुभवहरू, मेरा कुराहरू सेयर गर्न पाउनु भनेको तपाईँहरू जस्तो चाहिँ एउटा चाहिँ युग परिवर्तनको लागि प्रिपेयर भएको बालबालिका छ। मेरो प्राउडेस्ट मोमेन्ट भनेको देयर आर कपल अफ इट। अब सबभन्दा त मलाई नेपाली जनताले अहिले अब संसारले रेकग्नाइज गरेको यो मान्छेले आफ्नो स्ट्यान्ड कहिले पनि छाडेन, लोबानी पापानीतिर फसेको भनेर अहिले जुन मलाई भन्छन्, जहाँ गए पनि एउटा निर्भीक भन्छन्, सायद त्यही पनि हुनसक्छ। त्यस बेलामा सायद त्यो अडान नदीको भए फर इक्जाम्पल आज पृथ्वीनारायण शाहको फोटो यहाँ हुने थिएन होला। जब क्याबिनेटले निर्णय गरेर पृथ्वीनारायण शाहको फोटो हटाउनु, राजा रजौटाको फोटो हटाउनु भनेर निर्णय गर्यो र आर्मीले त्यस बेलामा मेरो चाहिँ नेतृत्वमा त्यो चिठी नै च्यातेर फालिदिनु भनेर भोलिपल्ट हामीखेर लिखित रूपमा परिवर्तन गरेको छ। आर्मी जुनसुकै पोस्ट गण गुल्म जहाँ पनि डिपोर्ट अब जहाँ पनि यदि पृथ्वीनारायण शाहको फोटो छैन कम्पलसरी राख्नु भनेर, अनि त्यही रात
त्यस बेलाको मेरो चाहिँ मिलिट्री एसिस्टेन्ट जनरल राजेन्द्र पछि चिफ पनि हुनुहुन्थ्यो। उहाँकै निर्देशन रातभरिमा त्यहाँ चाहिँ हाम्रो आर्मीहरू ठुलो भवन कतिले देख्नुभयो होला त्यहाँ चाहिँ एकापट्टि पृथ्वीनारायण शाहको एकापट्टि भानुभक्त के राख्ने भन्नु मलाई सबै सोध्न आयो भने मैले यसो पृथ्वीनारायण शाहकै फोटो राख्थेँ एकापट्टि एकापट्टि भानुभक्त किन सबैले एक्सेप्टेड मान्छेहरू नेपाल र नेपालीको गौरव त्यसमा के राख्यो भनेर राख्यो र त्यो अहिले पनि छँदैछ। र त्यसो बेला पृथ्वीनारायण शाहको फोटो त्यो शालिगहरू भत्काउँदाखेरि आर्मीले त्यो बाहिर निस्केर या प्रहरीले बाहिर निस्केर त्यसलाई नभत्काउ भत्काउन नदिने भन्ने कुरा हुँदैन किनभने हामी युनिफर्म लाएर बाहिर पब्लिक यस्तै कार्य गर्दा एमनेस्टी इन्टरनेसनलले युनाइटेड नेसनले इन्टरनेसनल कम्युनिटीले मान्दैन त्यस कारणले हाम्रो परिधिभित्र पनि बस्नु पऱ्यो हामी होइन त्यस कारणले पनि हामीले बाहिर चाहिँ एउटा भित्र चाहिँ हामीले त्यसरी पनि गरेर त्यो अहिले चाहिँ पृथ्वीनारायण शाहको ब्यारिकेड ठाउँ ठाउँमा अहिले पछि चाहिँ के भन्छ उसमा नेपालगञ्जको त्यो उतापट्टि अर्को के डिस्ट्रिक्ट त्यो जिल्ला चाहिँ बर्दियामा पनि पछि 27 गते घुटार्नु हुन्छ हाम्रै यहीँबाट बनाएर त्यो पौडे भन्ने मेरै चाहिँ उसमा तर त्यहाँ अरू कसैले नै उद्घाटन गर्दैछ मलाई चाहिँ विशेष अतिथिमा आउनु भनेको छ त म विशेष अतिथि आउनु र अहिले पनि पृथ्वीनारायणको जयन्ती मनाउन ठाउँ ठाउँमा यसमा पनि अब चितवनमा बोला छ इस्टानमा बोला छ कहाँ जान्छ त्यो दिन यहाँ पनि हुनुपर्ने हुन्छ त्यस कारणले त्यो चाहिँ एउटा चाहिँ सायद मेरो लागि र आर्मीले दिएको स्ट्यान्डमा हरेक स्ट्यान्ड नेपाली जनताले सडकमा उत्रेर तपाईँहरू जस्तो विद्यार्थीहरूले सडकमा उत्रेर आर्मीलाई सपोर्ट गर्नु त्यो नै सबभन्दा ठुलो कुरा हो। त्यो सपोर्ट नलिदिएको भए हरेक मुद्दा न्यायालयले चाहिँ आर्मीको फिल्ममा डिसिसन नगरिदिएको कन्स्टिट्युसनलाई नसमात्यो र मैले जहाँ पनि के भन्थेँ भने वी स्ट्यान्ड बाई द कन्स्टिट्युसन रिटन बाई द रिप्रेजेन्टेटिभ अफ द पिपल अफ नेपाल। त्यस कारणले हामीले कन्स्टिट्युसन समातेर बसेको यो कन्स्टिट्युसन त्यसरी जताभाइ भत्काउनु पाइन्न भनेर वी टुक अ स्ट्यान्ड। त्यो चाहिँ सायद नेपाली जनताले त्यसरी हेर्छ मलाई हेरेका छन् मेरै अगाडि भन्दा जहाँ जाँदा मलाई त्यस्तो लाग्छ। थ्याङ्क यू। अर्को प्रश्न हजुरले पनि अघि भर्खरै भन्नुभयो होइन हामी पनि देख्न सक्छौँ विशेष गरी गाउँघरतिर नेपाली सेनामा भर्ती हुन त मान्छे चिनेको या कुनै ठुलो पदमा आफ्नो मान्छे भएको हुनुपर्छ भन्ने एउटा जुन न्यारो माइन्डेड कन्सेप्ट छ यसले गर्दा चाहिँ युवाहरूमा नेपाली सेनाको जुन एउटा चाम हुनुपर्ने त्यो अलिक कम भएको देखिन्छ। यसलाई लिएर तपाईँको विचार के छ र यसलाई चाहिँ कसरी तपाईँहरूले एउटा के विचार गर्नु पऱ्यो भनेदेखि हामी यहाँ प्रहरीमा संसार कानुन अनुसार संविधान अनुसार नमिले भने भित्रभित्र यो हो किन लोयल्टीको लागि स्पिक डिकोरको लागि प्रतिबद्धताको लागि त्यो जसको बाबु आर्मीमा छ या प्रहरीमा छ त्यस खोजा त्यस छोरी आर्मीमा प्रहरीमा जानु भनेको त्यो प्रोफेसनल एउटा हुन्छ। जापानमा एउटा उदाहरण छ जापानमा हरेक इन्डस्ट्रीमा त्यो पुर्खौलीहरू बसेको हुन्छ र आफ्नो इन्डस्ट्रीमा आफ्नो फ्याक्ट्रीमा जहाँ काम गरेको बाबुले छोराले पनि गर्छ र विशेष किसिमको फेसिलिटी दिएको हुन्छ उनीहरूलाई। र बेलायतमा पनि अहिले चाहिँ मनगोबरी फिल्ममा सबको जे छ नाति पनाति अहिले आर्मी जोइन गरेर उनीहरू यसै आक्षेप गर्छ तर अहिले यहाँ रिसेन्टली त्यो चाहिँ तोड्यो लोकसेवा आयोगले त्यो चाहिँ सबै गरेर गएको छ त्यो त्यसको लागि। र आर्मी पुलिस भनेको यस्तो इन्स्टिट्युसन हो जहाँ पोलिटिकल खेलवाड हुन नसकोस् त्यो न्युट्रल होस् त्यो देशको होस् त्यो राज्यको होस् नेपाली जनताको होस् त्यो कसैको एउटा चाहिँ पक्षपात गर्ने त्यो न्युट्रल बस्न नसक्ने त्यो भयो भनेदेखि त्यसले चाहिँ राष्ट्रको लागि परेको बेलामा स्ट्यान्ड लिन पनि सक्दैन जनताले सपोर्ट पनि गर्दैन। मेरो धारणा। थ्याङ्क यू। हामी जसरी अब अन्य देशहरूमा मिलिट्री एकाडेमीमा तालिम गर्न जान्छौँ त्यसरी नै ठुल्ठुलो देशहरूको सेनाहरू यहाँ आएर तालिम गर्ने वातावरण नहुनुको कारण के छ र यसको सुधार कसरी गर्न सकिन्छ? होइन अहिले त त्यो त छुटिसकिहाल्यो। अहिले त्यो हाम्रो मिलिट्री एकाडेमी देख्नुहुन्छ विभिन्न देशका चाहिँ 5-7 देशका क्यारियर दैले पनि आइराखेका हुन्छ देख्नुहुन्छ। हाम्रो स्टाफ कलेजमा अमेरिका बेलायत इन्डिया पाकिस्तान चाइना सबै आएको हुन्छ स्टाफ कलेजमा त मेरो देख्नु भएको छ त्यस्तो त्यो अहिले चाहिँ त्यो सोच्नु लाग्दैन ताकि जति हुनुपर्ने त्यो हुन सकेको छैन होला किनभने हामीले त्यो स्रोत र साधन त्यो सिस्टमको डेभलप गर्न नसकेको होला उनीहरूको देशको जति छ तर त्यो अनुभवको लागि एउटा कोअपरेसनको लागि एउटा मिलिट्री टु मिलिट्री डिप्लोमेसीको लागि त्यो त धमाधम सुरु भइरहेको छ। हजुरको कार्यकालमा र अहिलेसम्म आइपुग्दा हजुरले चाहिँ नेपाली सेनामा के कस्ता परिवर्तन देख्नुभएको छ या महसुस गर्नुभएको छ?
होइन यो आर्मी थ्राइब्स एन्ड ट्रेडिसन भन्छु जान्नु आर्मी थ्राइब्स एन्ड ट्रेडिसन आफ्नो संस्कृति आफ्नो कल्चर आफ्नो चाहिँ कस्टमहरू आफ्नो रीतिरिवाजहरू कहिले पनि छाड्नु त्यो मौलिकतामा आधारित हुनुहुन्छ तर त्यो चाहिँ बेला बखतमा संसारको मान्यता अनुसार संसारलाई एक्सेप्टेबल हुने किसिम र नयाँ जेनेरेसनले खोजेको त्यो परिमार्जन चाहिँ हुँदै जानुपर्छ जुनसुकै समस्या पनि जहाँ है मेरो बेलामा मैले अघि भने नि बिकज अफ दि कम्युनिकेसन एडभान्स कम्युनिकेसन ती सबै पुरानो संस्कारलाई त भत्किँदै गएको तर त्यो बेसिक चिज त त्यही नै हो इन्फर्मेसन इज नलेज नलेज इज पावर त्यो त कहिले पनि टुट्दैन त्यो त भइ नै रहन्छ त्यसका क्रियाकलापहरू परिवर्तन भएको छ त्यो आधारभूत जुन जग छ त्यो त हल्लिँदैन हल्लिने पनि त्यो आफ्नो आफ्नो देशको मौलिकता हुन्छ संस्कृति हुन्छ होइन त्यसका चाहिँ के भन्छ यो चाहिँ आस्थाहरू हुन्छ होइन त्यसका चाहिँ पुराना चिजहरू हुन्छ रीतिरिवाजहरू हुन्छ त्यो चाहिँ त्यो मौलिकता त्यो चाहिँ चेन्ज गर्नु है थ्याङ्क यू लुकिङ टु द हिस्ट्री नेपाल आर्मी विश्वकै प्रख्यात सेनाका रूपमा चिनिन्छ तर अहिले आएर अरू देशका सेनाहरू प्राविधिक र अन्य क्षेत्रहरूमा अग्रसर देखिन्छन् तर नेपाली सेनालाई चाहिँ समयअनुसार विज्ञान र प्रविधिका आधारमा अगाडि बढाउन चाहिँ अहिले अलिकति सकिएको छैन यसको चाहिँ के कस्तो समस्याहरू समस्या मैले देखेको स्रोत साधन म्यान पावर होइन त्यसलाई हामीले कसरी व्यवस्था गर्न सक्ने राष्ट्रको पनि आर्थिक अवस्था हेरेर जुनसुकै जस्तो सुकै भए पनि एभ्रिथिङ डिपेन्ड्स अन यर इकोनोमी अब हाम्रो इकोनोमी अहिले चाहिँ ओह्रालो लाग्नु लागेको छ भने हाम्रो टेट डिभिजन चाहिँ खपिन सक्नु भएको छ अहिले अब मन्त्रीमण्डल हाम्रो विस्तार भइराखेको छ खर्च बढ्दो छ र त्यो खर्च चाहिँ कुनै डेभलपमेन्ट प्रोजेक्टमा होइन तल भत्ता दिनमा खर्च भइरहेको छ होइन यसले गर्दाखेरि त्यो स्रोत र साधन हाम्रो सेक्युरिटी फोर्सहरूलाई लागेअनुसार चाहेअनुसार अथवा मिनिमम एडिक्वेट एसेन्सियल त्यो प्राप्त हुनलाई अहिले त्यति गाह्रो भएको छैन त्यो भन्दा पनि हाम्रा सैनिकहरूले हाम्रा प्रहरीहरूले अहिले विश्वमा जुन नाम कमाएका छन् त्यहाँ सर्टेन कारणहरू छन् सर्टेन खुट्टीहरू पर्टिकुलर एउटा चाहिँ युनिट त्यो युनिटनेस भनेको हाम्रो नेपाली सुरक्षा फौजहरू नेपाली सेना नेपाल प्रहरी उनीहरूसँग दुई चारवटा क्वालिटिजहरू छन् खुबीहरू छन् जो अरू देशसँग कम्पेयर गर्न सक्छ हाम्रो केटाहरूको चाहिँ त्यो एडाप्टेबिलिटी छ नि 40 डिग्री या 50 डिग्रीमा पनि त्यो हाँसेकै हुन्छ त्यो चाहिँ माइनस चाहिँ 20 डिग्री 30 डिग्रीमा त्यो हाँसेकै हुन्छ त्यसको डिमान्ड त्यसको कम्प्लेन साह्रै थोरै हुन्छ 3 दिन नखाइकन त्यो हाँसी जानु ओह्रालो उकालो चल्न सक्छ भारी बोकेर हिँड्न सक्छ अनि अर्को यो चाहिँ 3-4 रात नसुतिकन पनि बस्न सक्छ हाँसेर तर अरूले त्यति सक्छ त्यस्तो एडप्टेबिलिटी छ एउटा अर्को कुरा चाहिँ हाम्रो देशको परराष्ट्र नीति हरेक देशको हाम्रो परराष्ट्र नीति यसै गर्नुपर्छ भन्ने हुँदैन गभर्मेन्टमा एउटा मन्त्रीमा डिबेट भइरहेको हुन्छ त्यस कारणले हाम्रो त्यो देशप्रति पर्टिकुलर भनौँ न आज हामी सुडानमा फौजहरू छ हाम्रो चाँदमा छ होइन विभिन्न देशमा छन् अहिले 12-13 कति छ त्यहाँ चाहिँ हाम्रो देशको कुनै एउटा पर्टिकुलर नीति भन्ने छैन त्यस कारणले गर्दाखेरि चाहिँ हामी युएनले भन्ने बित्तिकै त्यो बन्दुक बोकेर हिँडिहाल्छ कि हाम्रो सेना अनि युएनले जे खोजेको त्यही पाइरहेको छ है अनि हामीहरू सबभन्दा सस्तो पनि हुन्छ तर हाम्रो चाहिँ गाडी हाम्रो चाहिँ कलपुर्जा इन्डस्ट्रीहरू हतियार गोलीगट्ठाहरू उनीहरूको जतिको छैन तपनि हाम्रो त्यो देशले यी क्वालिटीले गर्दाखेरि हामी भेरी वेल एक्सेप्टेड बाई द लोकल कम्युनिटी एन्ड द युनाइटेड नेसन्स जहाँ नेपाललाई पठाउँ नेपाल किनभने जस्तै बङ्गलादेशलाई अरू देशलाई भन्यो भनेदेखि अब ब्रिफिङ गर्दैछौँ हामी चाहिँ व्यवस्था गर्दैछौँ हामी अर्गनाइज गर्दैछौँ अलिकति टाइम लाग्छ भनेर भनेको बेलामा चाहिँ ठाउँमा जा भनेको कन्फ्लिक्ट हेर्न जान सक्दैन किनभने उनीहरूको देशको चाहिँ नीति हुन्छ र पहिला उनीहरूको होम कन्ट्रीलाई सोध्छन् यस्तो यस्तो आदेश के गर्नु हामी जानु भने टाढा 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 भन्ने चाहिँ मौखिक अलिकति त्यो जान्छ उनीहरूको पोलिसी जो तलमाथि होला भनेर र हाम्रो त यति पपुलर छ तपाईँले एसिया अफ्रिका जुनसुकै देशमा गए पनि
त्यहाँका लोकलहरूले 1-2 महिनामा हाम्रो भाषा सिक्छन्। हाम्रो अनेक किसिमका गीतहरू पनि सिकेर तपाईँहरू टिभीमा देखिरहेको हुन्छ बेला बेलामा नेपाली गीत गाएका अफ्रिकनहरूले होइन, लाइब्रेरी होइन होइन, त्यो लेबनानमा सबै नेपाली बोल्ने, नेपाली गाना खाने, नेपाली खाना खाने, त्यो भएको भनेपछि त्यो पपुलारिटी त्यसले देखाउँछ। अनि अर्को हाम्रो केटाहरू चाहिँ 1-2 बोतल बियर खाएपछि त्यो इन्टरनेसनल भइहाल्छ। त्यो हरेक भाषा बोलिदिन्छ, हरेक धर्मसँग उसको जो पनि बराबर, मुसल पनि ठिक छ होइन, दबाई काँडी पनि ठिक छ, त्यो क्रिस्चियन पनि ठिक छ, यहुदी पनि ठिक छ होइन, अब हिन्दू पनि ठिक छ, सबै ठिक छ। त्यसको जात चाहिँ छ, त्यो नेपाली बस नेपाली गरेर बस्नुहुन्छ। त्यस्तो त्यो न्युट्रल खुबीको डेभलप भएको हुनाले यो चाहिँ 60-70 वर्षमा 1958 देखिको, त्यसले गर्दाखेरि यसको भिन्नै पहिचान, युनिकनेस। र अहिले नेपालको बेच्ने चिज केही छ भने यही सेक्युरिटी फोर्सेस छ संसार होइन। अहिले ठुलो नेताहरूले बाहिर बोल्नु पनि हाम्रो पुलिसले यसो गर्यो, हाम्रो सशस्त्र, हाम्रो चाहिँ आर्मीले यस्तो गरेको छ, हामीले यस्तो गर्नुपर्छ, अरू बेच्ने चिज हामीले पनि अहिले तपाईँहरूलाई थाहा भएको द्याट युनिकनेस, द्याट एडाप्टेबिलिटी, द्याट क्यारेक्टरिस्टिक्स युनिक वान वी ह्याभ। त्यसले गर्दाखेरि चाहिँ नेपालका सुरक्षा फौजहरू विदेशमा त्यति पपुलर छ, त्यो नेपालको लागि एउटा ठुलो गौरवको, एउटा खुसीको कुरा हो मेरो विचार। हामीले देख्न सक्छौँ कतिपय नेपाली सेनामा आफ्नो जीवन समर्पण गरेका नेपालीहरू पछि जागिर सकिएपछि आर्थिक अवस्थाले विचलित भएको देखिन्छ। यसको समस्या समाधान यसको पनि विभिन्न किसिमका समस्या समाधान भइरहेछ। आर्मी मात्र होइन, प्रहरीमा पनि होइन, घाइते बिरामीहरू छन् जसको घरमा रहेछन्, हुन सकिरहेका छैन, जो लिमिटेड आम्दानी उसलाई ढाक्नलाई मैले अघि पनि भने गाह्रो भइरहेछ। र त्यसैलाई पनि अहिले चाहिँ हामीले ब्याङ्कसँग सम्झौता गरेर कल्याणकारीबाट हामीले स्कुल कलेज क्याम्पसहरू खोलेका छौँ। स्वास्थ्य उपचार 5जनासम्मको परिवारलाई फ्री स्वास्थ्य दिनु भनेको अहिले सानो कुरा हो। अहिले अरबौँ रुपियाँ हामीले खर्च गरिरहेको छौँ। त्यो प्रहरीले पनि त्यही गरिरहेको छ, संसदले पनि त्यही आफ्नो लिमिटभित्र बसेर त्यो गरिरहेको छ। र त्यसलाई अझै बढाएर लैजाने मलाई लाग्छ त्यही सुरक्षा भूमिको कार्य त्यो चाहिँ नीति होला जस्तो लाग्छ। र मैले आज हजुरलाई आजको अन्तिम प्रश्न राख्न चाहे, हजुरको जीवनमा आउने उतार चढावहरूलाई सामना गर्दै विचलित नभई हजुर अघि बढेर डटेर आफ्नो लक्ष्यलाई कसरी प्राप्त गर्नुभयो, आफ्नो एक्सपिरियन्स सेयर गर्नु। भोलिको एक्सपिरियन्समा अहिले कसरी भन्नुभयो, भोलिको कुराहरू तर अब मेरो अहिले जीवनभरको जे स्ट्यान्ड छ त्यसमा एकताबद्ध हुने हो। कतिलाई मनपर्छ, कतिलाई मन पर्छ, तर मेरो शिरमा जहिले पनि नेपाल र नेपाली। धर्म पोलिटिकल दलहरू पहिला नेपाल छ, म नेपाली हुँ र सबै नेपालीहरू पहिला नेपाली हुँ भनेर त्यो सोचबाट चाहिँ विकास गर्न सक्नुपर्छ हामीले। त्यो हो भने नेपाल जहिले पनि सबल सक्षम रहे। हामी फुट्नु भनेको विदेशीहरूलाई नचाहिँदो इलिमेन्टहरूलाई भित्राउनु, त्यसैले हामी छुट्नै पर्छ। दलहरू पनि कहिले पनि फुट्नु हुँदैन। जति दल फुट्यो त्यति नोक्सान, हामी त्यति कमजोर हुँदो। सर, हाम्रो नेपाली सेना र बाहिरी अहिले पब्लिक बिचको सम्बन्ध अलिक त्यति नजिक त छैन। सम्बन्ध विकासात्मक कार्यमा जोडिए तापनि सम्बन्ध प्रत्यक्ष रूपमा नजोडिएको कुरालाई लिएर सम्बन्ध शुद्धिकरण गर्न हामी बाहिर या भित्र संस्थामा रहेर के गर्दा सुधार? तपाईँले आफूलाई जस्तो छ त्यस्तो देखाउनु सक्छ। नेपाली सेना केमा आबद्ध छ, के को लागि आबद्ध छ र नेपाली सेना कुनै राजनीतिक दलको त्यो चाहिँ कार्यकर्ताको संस्था होइन, यो नेपाली र नेपालीहरूको हो। र यसमा सबै जात जाति भाषा भेगी धर्मका मान्छेहरू, पोलिटिकल पार्टीका चाहिँ छोराछोरीहरू आबद्ध हुन सक्छन्। तर त्यसको लागि उसको क्षमता हुनु पऱ्यो, उसको प्रतिबद्धता हुनु पऱ्यो होइन, उसमा त्यो स्पिरिट धिकोर हुनु पऱ्यो नेपाली सेनाप्रति, नेपालप्रति भन्ने त्यो आफैले जगाउनु। जसले यो विश्वास दिलाउन सक्छ, विश्वास गर्न सक्छ, त्यसले अरूलाई पनि त्यसले नमुना दिन सक्छ होइन। त्यो नमुना अहिले चाहिँ के भन्छ तल्लो जातका मान्छेहरू पनि जर्नेल भएका छन् होइन, के भन्छ मेरै पालादेखि भएका छन्। अहिले चाहिँ हरेक जात जातिका मान्छेहरू आफ्नो आफ्नो योग्यतालाई
प्रुभ गरेर जुनसुकै ऱ्याङ्कमा पनि अफिसरमा पनि रिक्रुट्सहरूमा पनि टेक्निकल लाइनमा पनि चाहिँ उनीहरू कम्पिटिसन बस्नु यो चाहिँ इट्स अ कम्पिटिसन हो र यो हाम्रो सिस्टमभित्र धेरै यो निर्णय लिखित रूप यो सबै चाहिँ लोकसेवाले चाहिँ अब ह्यान्डल गरेर छ तपाईँहरूलाई थाहा छ त्यसरी यही कुरा हामीले चाहिँ भएको कुरा नबढाइकन नघटाइकन आफ्नो प्रशंसा भन्दा पनि हाम्रो प्रतिबद्धता के हो त्यो पब्लिकमा बेच्न सक्नु र पब्लिकलाई त्यसरी इन्फर्म गर्न सक्छ एउटा त इन्फर्मेसनको कमी छ कति त्यो ग्याप छ त्यो ग्याप अझै पनि छ र अझै पनि नेपाली सेनामा या इभन प्रहरीमा आउने मान्छेहरू चाहिँ जड्याहरू रक्षाहरू जुगाडेहरू धेरै टेकी राख्ने मान्छेहरू नपढेका काहीँ नबिगेपछि आउँछ भन्छ तर अहिले त्यस्तो होइन पढेको लेखा मान्छेहरू आउँछन् र त्यो चाहिँ एउटा पर्मानेन्ट इन्स्टिट्युसनमा आबद्ध हुने हिसाबले पनि आउँछ बरु अन्य किसिमका चाहिँ सङ्घ सङ्गठनहरूमा चाहिँ काहीँ नबिगेपछि जाने कुरा चाहिँ तपाईँहरूलाई थाहा छँदैछ तपाईँलाई थाहा छ नेपाली सेनाले गरेका विकास निर्माण तथा समाज सुधारका कामहरूको ससम्मान गरेर बाँकी उपलब्धिमूलक कामहरू गर्नका लागि अझै पनि नेपाली सेनामा सुदृढीकरण गर्नुपर्ने केही कुराहरू छन्। एकदम हरेक पल्ट मैले अघि नै भने every generation faces new problems. Every generation will have to come out with new solutions. यो जहिले पनि त्यहाँ आवश्यकता भइरहेको छ त्यो परिवर्तन त्यहाँ बढ्ता देखाउने आफूले आफैलाई कसरी एक्सपेन्सिभ बनाउने र बेच्न सक्छ आफू कसरी सबभन्दा बेस्ट ब्रान्ड त्यो चाहिँ नेपाली सेनाले कोसिस गर्नुपर्छ बुझाउन सक्नुपर्छ हिँड्नुपर्छ देशका कुना प्राप्त गरेर दाल सबै क्षेत्रमा गएर आफूलाई सेल गर्न सक्नुपर्छ त्यसमा चाहिँ एकदम प्रतिबद्ध भएर लाग्न अति उनीहरूको देख्छु। सर हाम्रो नेपाल आर्मी चाहिँ पृथ्वीनारायण शाह राजाले चाहिँ आफैले बनाउनु भएको एकदमै नजिकको रिलेसन भएको आर्मी हो है। तपाईँले आफूले पनि चाहिँ पूर्व राजा महेन्द्रलाई पनि चिन्नुभएको छ र अनि त्यस पछाडि वीरेन्द्रसँग पनि त उहाँको चाहिँ कुरा भयो थियो होला जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँको त्यति बेला राजाको पालामा चाहिँ डिफेन्स कसरी चाहिँ नीति कसरी बनाउनुहुन्थ्यो अनि त्यस पछाडि विकासका नीतिहरू कसरी डिस्कस गर्नुहुन्थ्यो र अहिले चाहिँ तपाईँ 63मा चाहिँ अब डेमोक्रेसी आइसकेपछि नेपाल आर्मी चाहिँ कसरी चेन्ज भयो र अहिले हाम्रो पालामा चाहिँ अब नेपाल आर्मीको चाहिँ काम कसरी भइरहेछ हामीले कसरी राजाको भने राजा महेन्द्रलाई मैले देखेको मैले 2-4 ताल कुरा पनि गरेको छु बट एज अ चाइल्ड जस्तै पुष 1 गतेको एउटा ठुलो क्रान्तिको निर्णय उहाँले गर्नुभएको छ त्यसको अघिल्लो दिन बेलुका राति 3 बजेतिर मलाई चाहिँ दर्शन गरिदिए अब सुतेको थिएन सोफामा पिनिरहेको 4-5 बजी पुगेको अब उहाँको त्यो कार्यक्रम रहेछ तर मलाई 3 बजे दर्शन दिनुपर्छ म झन्डै 10-12 मिनट उहाँसँग चाहिँ कुराकानी भयो अनि मैले चाहिँ त्यो हात गोजीमा हालेको छु अनि मलाई 10 भन्ने मान्छेहरू आएर हात निकाल्यो अनि मैले चाहिँ त्यो सरकारलाई चाहिँ मारदेरा चाहिँ सरकार भन्नुपर्ने मैले त सर भने होइन अनि होइन सरकार यो मेजेस्टी यो मैले सर भने यो मेजेस्टी भनेर अनि राजाले त्यो अङ्ग्रेजीमा मलाई चाहिँ हाउ मेनी गर्लफ्रेन्ड्स ह्याभ यु मेड भेरी सुन द एजुकेसन अनि मलाई अब अप्ठ्यारो लगाएर मैले नन सर भनेपछि यो मेजेस्टी नन सर यु डोन्ट ह्याभ अ गर्लफ्रेन्ड टिल नाउ त्यो अब भनेको उहाँको कस्तो खुबी त्यस्तो एउटा चाहिँ सिरियस भएर राष्ट्र संस्थालाई जोखिममा राखेर चाहिँ स्टेट दिन लागेको बेलामा केही घन्टा चाहिँ अगाडि एउटा म जस्तो फुच्चे छ होइन 10-12 वर्षको केटासँग यस्तो किसिमको गफ गर्न सक्ने खुबी कस्तो रहेछ मान्छे त्यसबाट चाहिँ त्यो डबल ब्रेस्टेड कोट भिनै राखेको थियो अनि त्यो ढाकाको टोपी यस्तो टेबलमाथि राखेको थियो अनि त्यो डब्बामा हुने चुरोट यस्तो हाल्दाखेरि फुत्त चुरोट निस्क्यो त्यो चुरोट चाहिँ यसरी खाएर मसँग त्यसरी गफ गरेको भनेको त्यो खुबी मान्छेमा यो अनौठो किसिमको खुबीहरू नेतृत्वमा हुने मान्छेहरू यो अति नै जरुरी हुन्छ मलाई त्यो चाहिँ एउटा उदाहरण आएर वीरेन्द्र त मैले हङकङ हुँदै 4 पल्ट सबै चलाउने मौका पाएँ तर त्यस्तो व्यवहारिक रूपमा उ गर्ने किताबमा लेखाएको छु मैले कति ताल के हो त्यहाँ भनेर
मैले त्यही एउटा मेरो त्यो मोटर पाएँ, त्यो मोटरको चाहिँ त्यो ट्याक्स हटाउनलाई पनि चाहिँ सबैले मलाई उइक्या त्यहाँ नेपालीहरूले केही ब्रिटिस साथीभाइहरूले पनि राजाले भन्थ्यो, राजाले त्यस बेलामा एउटा चाहिँ टोटाको 3 लाख 2.5 लाख कति कर तिर्नु पर्थ्यो नयाँ कारको, मलाई चिठ्ठी परेको त्यो चाहिँ मैले भनेर अनि बेलुका मेरो श्रीमतीसँग कुरा गरेँ अघिल्लो दिन बेलुका भोलि चाहिँ सरकारको जन्म जयन्ती पनि अनि जन्म जयन्ती तिहार मेरो घरमा चाहिँ डिनर थियो 25 भन्छ अनि मेरो वाइफले भनेर यसै विचार गरेर हजुरलाई भगवान्ले यत्रो दिएको छ होइन अटोमेटिक कार चढेर हिँड्छ छोराछोरीहरू चाहिँ अङ्ग्रेजी स्कुलमा पढ्छ कर्नेल भइसक्यो म टेम्पोरेरी अलिक लोप गर्ने भने चाहिँ राजा दिएको छ यो पनि चोरै रहेछ भौकाबाट त फाइदिनु खोज्दो छ मेरो उसको मनमा हुँदैन भनेर भन्यो यस्तो कुरा पनि हजुरको निधानमा के लेखाइ त यस्तो पनि गर्ने हो हुँदैन भनेर अनि मैले भनिनँ उहाँसँगको त्यो सम्बन्ध गर्छु त्यहाँभन्दा पछि भएर चाहिँ यो दसैँको टिकामा चाहिँ अब हात यहाँ लगाउने हो अनि टाढाबाट मजालाई सलाम मारे हाम्रो चिफ साहब मात्रै हो राजासँग सम्बन्ध अरू कोही पनि हामी त्यो चिफ साहबले दियो भने त्यही दिन लाग्यो अनि चिफ साहबलाई कसलाई मन लाग्छ कोसँग सल्लाह लिनुपर्छ के गर्नुपर्छ उहाँहरूले डिसाइड गर्ने त्यही हो मेरो चाहिँ के भन्छ सम्बन्ध। अहिले चाहिँ यो म्याक्सिमम् चाहिँ के भइरहेको छ भन्दाखेरि युवा वर्ग चाहिँ अस्ट्रेलिया अमेरिका क्यानाडातर्फ जाने अनि त्यसपछि देशमा चाहिँ दक्ष युवाहरूको कमी पक्कै पनि हामीले देखिरहेका छौँ होइन। भोलि पर्सि कतै सबैजना उता गयो भने यहाँ जस्तो हामी यतिमा पनि सबैजना त सेनामा हुँदैन, सबैजना पुलिसमा हुँदैन अनि भएन भने चाहिँ सेकेन्ड अप्सन चाहिँ के हुन्छ यहाँ भएन भने म पनि विदेश जान्छु। म लगायत मेरो साथीहरू सबैजना चाहिँ अहिले त्यस्तो अवस्था छ। त्यसलाई चाहिँ कम गर्न भन्नुको कि अब युवा वर्गलाई चाहिँ देशमै के गर्नुपर्छ भन्नलाई के गर्नुपर्छ एउटा त मोटिभेसन छ आफ्नो देशप्रतिको लगाव एउटा नेपालीहरूको त्यो संस्कृति छ नि एउटा त्यसलाई तोड मानसिकता भनेको त्यसलाई तोड अहिले चाहिँ त्यो नेपाली समाजमा एउटा चाहिँ त्यो कस्तो किसिमको कन्सेप्ट चाहिँ इन्फ्लुएन्स्ड भएको छ त्यो गाडिएर बसेको छ भने नेपालीहरूले केही पनि गर्न सक्छ सबै बाहिर जान्छ नेपालमा केही पनि हामी गर्न सक्दैन भने त्यो एउटा त्यसलाई चाहिँ ब्रेक गर्नै सक्छ। नेपालमा एभ्रिथिङ इज पोसिबल। विनोद चौधरी हुनुपर्छ र अहिले त्यो देश विदेशमा भएका हाम्रो नेपालीहरू घरमा आएर भैँसी पालन काँक्रा पालन भेडा पालन सागसब्जी लगाएर पौडीमा गरेर के प्रतिबद्ध भएर दसैँ तिहार परिवारसँग बसेर त मान्नु भएको छ नि। तर अझै पनि हाम्रो गाउँठाउँमा के छ भनेदेखि चाहिँ नेपालमा यस्तो सानो चिजहरू गऱ्यो भनेदेखि चाहिँ त्यो बेइज्जत हुन्छ। त्यस कारण विदेशमा त बम्बईमा गएर त कौन है भने रातभरि त्यो लाठी हल्लाएर पनि बसेको छ हामीले देखाएको छ तपाईँहरूले कति देख्नु होला त्यो समस्या तोड्नु पऱ्यो। र अर्को कुरा चाहिँ हामीले आफ्नो खुट्टामा उभिनको लागि के गर्नुपर्छ मैले हिजो अस्ति भनेको मैले त्यही भनेको मैले देखेँ र नेपालमा भएको मैले हेर्दाखेरि 3-4 चिजहरू छन् जसले आफ्नो खुट्टामा आफै उभ्याउन सक्छ। एउटा पानीको डेभलपमेन्ट, एउटा बिजुली र बिजुलीले प्रशस्त मात्रामा देशभित्रै कन्ज्युम गर्ने पेट्रोल ओइल ग्यास यो सबै चाहिँ हटाउन सकिन्छ र त्यसबाट अरबौँ अरब रुपियाँ बच्छ साल अरबौँ अरब रुपियाँ बच्छ होइन। त्यसले अर्को कुरा लाखौँ हजारौँ बिघा जमिन इरिगेसन गर्न सकिन्छ जो अहिले बाँदैछ होइन। दाङ जस्तो चाहिँ एउटा ठुलो पटाङ सुर्खेत जस्तो होइन रामपुर भ्याली जस्तो पाल्पा इमेज देखेर तपाईँहरूले कतिले देख्नु भएको र यहीँ काठमाडौँ कयौँ जग्गाहरू चाहिँ पानी नभएर बसिन्छ। गाउँठाउँमा त गाउँै छैन कोही मान्छे पऱ्यो भने लास्ट हुने त्यो केटा के अरे केटीहरू कन्याहरू छैन। त्यसलाई ब्रेक गर्नुको लागि त्यो हाइड्रो पावर त्यसरी डेभलप इरिगेसन कि आफ्नो खुट्टामा आफै पनि सागसब्जी दुनियाँभर फलाउन सक्छ र त्यो सागसब्जी फलाउन हाम्रो एउटा चाहिँ के भन्छ त्यो कामदार त्यो मेन्टेन गर्नलाई 10,000 लाग्दो रहेछ भने एउटा इन्डियन तरकारी फलाउने मान्छेलाई त्यहाँको एउटा चाहिँ इम्प्लोइको चाहिँ 1700 माथि खर्च हुँदो रहेछ लेबरको कुरा आएर। त्यसले गर्दाखेरि इन्डियाको चाहिँ धेरै सस्तोमा चाहिँ बिग्दछ। तर त्यसलाई छाडेर पनि हामीले आफ्नो खुट्टामा आफै उभिने तरकारी फलफुल लगाउन सक्यौँ भनेदेखि बाहिरबाट त परेन। मैले थाहा पाउँदाखेरि नै हाम्रो धान चामल कम्पनीले अरबौँ रुपियाँको धान चामल बेच्थ्यो गोर्खापत्रमा हामीले पढ्थ्यौँ यति बेच्यो यति पैसा कमायो। हाम्रो ओइल निगमले सरकारलाई करोडौँ रुपियाँ ऋण दिन्थ्यो ऋण मैले थाहा अहिले हेर्ने कहिले गरेको हामीले गएर होइन। अर्को कुरा टुरिज्मका यस्ता किसिमका सम्भावना हुन्छ। तपाईँ कहाँ जानुहोस्
रारा लेक जानुभयो होला, पोखरा त तपाईँले धेरै देखेकै होला होइन, सेफ हाउस देख्नुभयो, तिरोचो देख्नुहुन्छ, त्यस्ता उचाइमा त्यस्ता लेकहरू संसारमा पनि त्यो हेर्नको लागि त्यहाँ वरिपरि व्यवस्थाको स्रोत साधनको मान्छेको म्यानपावरको त्यो गरेर त्यहाँ चाहिँ ठुल्ठुला होटेलहरू बस्न लाग्यो, माझौला किसिमका तल्लो किसिमका माथिल्लो किसिमका चाहिँ गर्ने एयरपोर्टहरू बाटोहरू त्यहाँ चाहिँ राम्रोसँग बनाइदिनु हो भनेदेखि त लाखौँ लाख मान्छे त्यसलाई हामीले सेल गर्छ होइन। टुरिज्म हो, अब यो हाइड्रो पहाड होइन। अर्को कुरा चाहिँ कृषि नै हो, त्यसको लागि त पानीकै अब छ। त्यस कारणले यी तिनवटा चिजहरूलाई हामीले बेच्न सक्यौँ भनेदेखि हामी आफ्नो खुट्टामा उभिन र यो अहिले ट्रेड डिफिसिट छ जुन हिसाबको भएर लाग्दो भइमर्दो र हाम्रो इकोनोमी उथल पुथल हुने अवस्थामा छ, हामी फेरि स्टेटमा जानुभयो हामी बस्न सक्छौँ भन्ने मेरो विश्वास।